धन्यवाद यसगरीमा म कार्यक्रमका उद्घोषक एवं कार्यालय प्रमुख इन्स्पेक्टर साहब कार्यक्रमका सभापति महोदय प्रमुख अतिथि एसएसपी साहब मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू यस पुनीत अवसरमा यो कामको थालनी गरेर आज यो यसले चाहिँ नि मूर्त रूप प्राप्त गर्न सफल भएको छ यसमा अवरोध र खट्नु हुने श्रद्धेय इन्स्पेक्टर साहब एसपी साहब जसले यसलाई चाहिँ शुभारम्भ गर्नुभएको थियो र वास्तवमा अघि नै कर्मा दिदीले भने जस्तै प्रहरी र जनताको बिचको सम्बन्ध माछा र पानीको जस्तो हुन्छ र त्यसलाई हामीले चाहिँ व्यवहारमा रूपान्तरित बनाउने प्रयत्न मात्र होइन बनाउनु पनि पर्छ आज त्यसैको एउटा सार्थक रूप हामीले प्राप्त गरेका छौँ जनताले चाहिने वास्तवमा प्रहरीहरूको आह्वानलाई एउटा स्वीकार गरेर हृदयदेखि नै साथ दिएर आज त्यत्रो 14 लाख रुपियाँ छोटो समयमा जुटेर यो भवन निर्माण भएको छ अङ्ग्रेजीमा भन्छ वेयर देयर इज ए विल देयर इज ए वे वास्तवमा इच्छा हुनुपर्छ मान्छेमा चाहिँ अठोट हुनुपर्छ दृढ सोच अछोट र भिजन भयो भने त्यसले चाहिँ साधन र स्रोतको चाहिँ अभाव हुँदैन भन्ने एउटा सार्थक उदाहरण आज हाम्रो सामु प्रस्तुत भएको छ भन्ने म चाहिँ नि पृथ्वीनारायण क्याम्पसको क्याम्पसिप हुने बेलामा म सीता बहिनी त्यस बेला अध्यक्ष हुनुहुन्थ्यो र यो पृथ्वीनारायण क्याम्पसको क्याम्पस प्रमुख यसको पदेन सल्लाहकार उहाँको चाहिँ विशेष जोड र यहाँहरू सबैको साथले गर्दा आज यो भवन निर्माण भएको छ म एसएससी साहब लगायत प्रहरी अफिसरजीहरूलाई पनि निवेदन गर्न चाहन्छु तपाईँहरूको चाहिँ लक्ष्य त्यति बेला प्राप्त हुन्छ गर्न सक्नुहुन्छ अर्थात् राज्यले आफ्नो निर्दिष्ट उद्देश्य त्यति बेला प्राप्त गर्न सक्छ प्रहरीको कुरा गर्दा तल्लो दर्जाका कर्मचारीहरू तल्लो दर्जाका प्रहरीहरू तपाईँहरू अफिसरभन्दा पनि यी सिपाहीहरू यिनीहरूलाई एउटा सन्तुष्ट र यिनीहरूले पनि एक हदसम्म हामीले राज्यलाई सेवा र जनतालाई सेवा प्रदान गरे वापत हाम्रो पनि परिवार र हाम्रो चाहिँ भविष्य उज्जवल छ भन्ने किसिम प्राप्त गर्न सक्दैन म आर्मी क्याम्पसमा हुँदा मलाई जर साहबहरूको भिजिट गर्दा उहाँहरू चाहिँ जर साहबहरू सुरुमै जाने र त्यो के अरे विद्यार्थीको कुरा र त्यहाँ सिपाहीहरूको उहाँहरू त्यो डाइनिङ हलमा गएर डेफिनेटली इम्प्रेस मी कि यो एकदमै ठिक कुरा हो किनभने अन्टिना अनलेस जुनियर स्टाफ्स आर सेटिस्फाइड र उनीहरूले फिल गर्दैन के फिल जबसम्म गर्दैनन् हामी एकदम हामीलाई सहयोग प्राप्त भएको छ हाम्रो अफिसरहरूले हामीलाई चाहिने एक रेखदेख गर्नुभएको छ हाम्रो दुःख पिरमर्का हेर्नुभएको छ भन्ने किसिमको अनुभूति यहाँहरूको अन्डरमा रहने सेना दर्जाका कर्मचारीहरूले जबसम्म फिल गर्न सक्दैनन् अनुभूति गर्न सक्दैनन् तबसम्म यहाँलाई सहयोग प्राप्त आशातीत रूपमा सहयोग प्राप्त हुन सक्दैन भन्ने म मान्यता राख्दछु पृथ्वीनारायण क्याम्पस जस्तो एउटा गरिमामे संस्थाको पूर्व क्याम्पस प्रमुखको हैसियतले समेत दुई चार शब्द अभिव्यक्ति दिने यहाँहरू बेच पस्कने जुन सुअवसर मलाई प्राप्त भयो यसको लागि आयोजक प्रतिनिधिदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु धन्यवाद दिँदै जति जसले सहयोग गर्नुभयो यो टिम जसरी खट्यो अझै पनि यसले त निरन्तरता प्राप्त गर्न सकोस् यो वास्तवमा नागरिक समाजका लागि पनि यसले एउटा कोसे ढुङ्गा एउटा यो चाहिँ एउटा उदाहरण एउटा राम्रो उदाहरण स्थापित भएको छ अझै यसलाई चाहिँ अझै परिमार्जन गरेर हामी प्रहरी र जनताको बिचको सम्बन्ध अझै यसलाई गाढा बनाएर अगाडि बढ्न सकौँ र यो चाहिँ यो वास्तवमा नेपालमा मात्र नभएर यो क्षेत्रमा कम्तीमा पनि सार्क क्षेत्रमा पुलिस र जनता बिचको सम्बन्धलाई हेर्ने हो भने हामीले नेपाललाई हेर्नुपर्छ भन्ने किसिमको उदाहरण दिन सकौँ यिनै शुभेच्छाका साथ यिनै अपेक्षाका साथ मेरो शब्दहरू यहीँ टुङ्ग्याउने आदेश चाहन्छु थ्याङ्क यू सो मच धन्यवाद सर सरको अनुभव सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिमा सल्लाहकारको रूपमा सर रहनुभएको छ र हामीसँग आबद्ध हुनुहुन्छ र सरको अनुभव हाम्रो पुलिसिङमा हामीलाई सधैँ सहयोगी रहिरहनेछ भन्ने म आशा समेत व्यक्त गर्दछु र यसै क्रममा हामीलाई बाल मन्दिर टोल विकास संस्था नदीपुर तिनका अध्यक्ष विष्णु कुमार बास्तोलाज्यू मार्फत रु 1005 प्राप्त भएको म जानकारी गराउन चाहन्छु उहाँलाई धन्यवाद र मैले हाम्रो अगाडि हाम्रो निर्माण समितिका सल्लाहकारज्यू डिलराम अधिकारी सरलाई देखिरहेको छु सरलाई मैले अघि नै पनि उद्घोषण गरिसकेका थिएँ मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु बिहान
6 बजे देखि बेलका कहिलेकाहीँ त 9 बजे सम्म समेत यही हाम्रो भवन निर्माण कार्यमा चाहिँ प्राविधिक देखि लिएर हरेक काममा चाहिँ जुट्नु हुने हाम्रा कोषाध्यक्ष ज्यूलाई सम्मान प्रदान गर्ने कार्यक्रम रहेको छ यसै क्रममा म यहाँ मेरो अगाडि आदरणीय भाउजूलाई पनि मैले देखिरा छु मैले मेरो श्रीमतीलाई पनि भनेको ए बुढी हेर त भाउजूले त्यत्रो समय दिनुभएको छ दाइ यत्रो आउनुभएको छ म बाहिर धेरै हिँडे भनेर मलाई केही नभन है ओ भाउजूको उदाहरण लिए तिमीले भनेर मैले भाउजू केरे मेरो श्रीमतीलाई पनि भनेको थिएँ म यसै क्रममा भाउजूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा निर्माण समितिका कोषाध्यक्ष श्री चित्रबहादुर गुरुङ ज्यूलाई थापा ज्यूलाई सरी निर्माण समितिका अध्यक्ष श्री पुरुषोत्तम श्रेष्ठ ज्यूबाट अबिर प्रदान गर्दिनु हुन विशेष अतिथि समाजसेवी श्री भरत कुमार गुरुङ ज्यूबाट सम्मान पत्र र श्रद्धेय श्रीमान प्रभु रोमेन्द्र सिंह देउजा ज्यूबाट दोसल्ला लगाई सम्मान गर्दिनु हुन म हार्दिक अनुरोध गर्छु जवान ब्यारेक भवन निर्माण समिति पोखरा एक नगर सम्मान पत्र तपाईँ श्री चित्रबहादुर थापा ज्यूले यस प्रहरी जवान ब्यारेक भवन निर्माण कार्यमा अतुलनीय रहेको तत्परता इमान्दारी र समर्पणको हामी प्रशंसा गर्दछौँ समिति समूहको यो आफ्नो प्रशंसा पत्र दिइदिनुमा हामी हार्दिक अनुरोध गर्दछौँ त्यसरी नै प्रशासनी फौज बहादुर भण्डारीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुहुन तथा उपस्थित सम्पूर्ण महिलाहरूले ताली मार्फत उहाँलाई स्वागत गरिदिनुहुन्छ म हार्दिक अनुरोध गर्दछु त्यसरी नै प्रहरी हवलदार जेन बहादुर पुनज्यूलाई पनि प्रशंसा पत्र वितरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु त्यसरी नै प्रहरी हवलदार ईश्वर छेत्रीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु त्यसरी नै प्रहरी हवलदार पूर्णबहादुर विकजीलाई पनि आदर्शहरूलाई खाला तथा अबिरद्वारा सम्मान गरिदिनु हुन तथा मायाको चिनो समेत निर्माण समितिलाई दिने जमर्को गरेका छौँ सो समेत प्रदान गरिदिनु हुन म समाजसेवी भरत कुमार गुरुङज्यूलाई खादा तथा अबिर प्रदान गरिदिनु हुन र प्रमुख अतिथिज्यूमा मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सम्मान गरम गरिदिनु होला अनुरोध गर्छु एक
हाम्रो निर्माण समितिका सदस्य विनोद नेपाली ज्यू आज विशेष कारणवश उपस्थित हुन सक्नु भएको छैन उहाँको मायाको चिरो हाम्रो कोषाध्यक्ष ज्यूलाई ग्रहण गर्दिनु हुन म हार्दिक अनुरोध गर्छु विनोद जी Yes. Jawan Biarek, Bhavan Udghatan, Karyakram ko Sabhapati Jiu, Samudayik Seva Kendra ka Padadhikari Jiu haru, Nirman Samiti ka Padadhikari Jiu haru, Rajniti Dal ka Pratinidhi Jiu haru, Hamro Vishesh Atithi Jiu, ra Mahila Tatha Sanjan Prit, ra Hamra प्रहरी अधिकृत तथा जवानहरू सर्वप्रथम मलाई प्रमुख अतिथि ज्यू मलाई प्रमुख अतिथि को रूपमा आमन्त्रण गरी यस नवनिर्मित भवन उद्घाटन गर्ने सु अवसर प्रदान गर्न भएकोमा आयोजक वर्गलाई धन्यवाद दिन चाहन्छु ओरात्रि जनताको शान्ति सुरक्षामा खटिने प्रहरी प्रति स्थानीय जनताको प्रगाढ माया ममताको उदाहरण यो भवन हो र पुलिस पब्लिक पार्टनरशिप को ठूलो उदाहरण पनि हो यस वडा प्रहरी कार्यमा पहिला 35 जना मात्रै दरबन्दी रहेकोमा स्थानीय जनतालाई सुरक्षाको सुदृढीकरण र कानूनको पूर्ण पालनाद्वारा सुरक्षाको प्रत्याभूति दिलाउन यस कार्यलाई स्तर उन्नति गरी 95 जनाको दरबन्दी कायम गरेको भए तापनि कार्यालयको भवन ब्यारेकको अभावमा कर्तव्य पालन र सेवा प्रवाहमा असर परिरहेको थियो पनि सूत्र पर्ने बाध्यताबाट हटाएको छ र पुलिस पब्लिक पार्टनरशिपको अवधारणालाई विकास गरेको छ अब हाम्रो नेपालभरि लगभग 2700 प्रहरी इकाइहरू छ यो धेरै जस्तो जनताको माया जनताको स्नेहबाट बनेको छ कतिपय उसमा अब अहिले यो प्रहरी युनिटहरू चाहिँ नि दिनप्रतिदिन बढ्दै छ अब यो पब्लिकको डिमान्ड अनुसार हामीले राख्दै गरेका छौं सबै ठाउँमा राख्न पनि सकिराख्या छैन मेरो तथा प्रहरी संगठनको तर्फबाट यस भवन निर्माणमा सहयोग तथा योगदान पुर्याउने विशेष अतिथि ज्यू सामुदायिक सेवा केन्द्रका पदाधिकारी ज्यूहरू निर्माण समितिका पदाधिकारीहरू ज्यू र सहयोगी स्थानीय जनता तथा सम्पूर्ण लेडीज एन्ड जेन्टलम्यान लाइक कृतज्ञताको ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु र यो पार्टनरशिप जुन यो पार्टनरशिप मैले यहाँ पोखरामा देखिराखेको छु यो पार्टनरशिपलाई अझ सशक्त ढंगबाट अगाडि बढाउन सकेमा समाजमा हुने यस्ता विभिन्न विकृतिहरू जस्तो हाम्रो चोरीहरू हुन्छ यो लागू औषधको छ अहिले लागू औषधको एउटा समस्याको रूपमा लिइराखेको छ पोखरालाई यिनीहरू सबलाई चाहिने यो क्रियाकलापहरूलाई हामीले रोक्न सक्छौँ र भएको अपराध अनुसन्धान सफलतापूर्वक गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त गर्न चाहन्छु र यसै सन्दर्भमा अब पब्लिकले चाहिँ नि पुलिसलाई घर बनाइदिने हस्तान्तरण पनि गर्ने अब त्यसको सुरक्षा गर्ने जिम्मा चाहिँ नि कसको प्रहरीको त्यसकारण प्रहरीले आफ्नो आचरणमा पनि सुधार गर्नुपर्ने हुन्छ आफ्नो व्यवहारमा सुधार गर्नुपर्ने हुन्छ कुनै पीडित व्यक्ति कुनै हाम्रो उसमा नभए पनि ज्युरिडिक्सनमा नभए पनि कुनै पब्लिक पीडित मान्छे चाहिँ नि सबभन्दा पहिला आउने कहाँ हो त पुलिसमा हो पुलिसमा आइसकेपछि उसलाई चाहिँ नि सकेसम्म हामीले चाहिँ नि सहयोग गर्नुपर्छ सहयोग गर्न नसकेको छ उसको कुरा सुनिदिएर उसलाई चाहिँ नि सही सुझावहरू
त्यो दिएको खण्डमा पनि उसको 50% पीडा त कम हुन्छ त्यसकारण सबभन्दा पहिला त कस्तो भने हामीले पुलिसका पुलिसको हाकिमहरुका आउनु भन्दा पहिला सबभन्दा पहिला गेटमा गेटमा जुन गेटमा बस्छ त्यहाँबाट सुधार गर्दै लानु पर्छ त्यहाँबाट चाहिँ कस्तो भने कहाँबाट आउनु भएको किन आउनु भएको भनेर राम्रोसँग राखेर माथि खबर गर्छ त्यो बोली वचन मिठो भयो भने पीडितको चाहिँ नि कम्तीमा 50% चाहिँ नि पीडा चाहिँ नि कम हुन्छ त्यसकारण सुन्दिने बानी गर्दिन पर्छ त्यही नै सबभन्दा ठूलो कुरा हो र अब यत्रो बिल्डिङहरु बनाइदिए दिएको छ अब हुन त अब यो अलिकति अप्ठ्यारो कुरा हो पब्लिकले बनाइदिन परिराखेको छ बनाइदिन पर्ने सरकारले हो अब सरकारले अब यो हाम्रो एउटा कुरा पनि निस्क्यो हाम्रो दिलबहादुरी जीबाट चाहिँ कुरा पनि निस्क्यो अब हामीले पहल गरेनौ भन्ने कुरा यो हामीले पहल गरिराखेका हुन्छौ पहल पनि गरिराखेका छौ कतिपय ठाउँमा त भाडा कतिपय ठाउँहरूमा त भाडामा बसेका छौँ हामी अब आज राम्रै हो साइट पनि पानी परेको छ ठुलो पानी परेको छ र यो साइटलाई चाहिँ राम्रै मान्नुपर्छ अब उद्घाटन पनि भयो क्या रे साइट त राम्रै होला अब अब यस क्रममा चाहिँ नेपाल अधिराज्यभरमा 82 युनिट पर्दाखेरि चाहिँ नि अब पोखरा के अरे गण्डकीको पनि केही युनिटहरू परेको छ त्यस्तै तनहुँको परेको छ त्यस्तै अन्य ठाउँहरूको पनि परेको छ हस् त धन्यवाद जय नेपाल म जाहेर गर्न चाहन्छु र यसै क्रममा अघि सरले भनेपछि म त आज लिएको लिएछु अब फेरि अर्को चिज लिन जाँदैछौँ हामीले र यसपछि यो ब्यारेक भवन हस्तान्तरणको कार्यक्रम छ स्वीकार गरी पाउनुहुने व्यक्तित्व जीवहरू पत्रकार साथीहरू र उपस्थित प्रहरी कार्यालयका श्री सीता गुरुङ अध्यक्ष समुदाय